लमजुङमा ठूलो परिमाणमा सालको काठ अवैध रूपमा ओसार्दै गरेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सुन्दरबजार नौ बेलघारीबाट रातिको समयमा अवैध रूपमा ओसार्दै गरिएको 56 थान सालको काठ प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्लाको दोर्दी गाउँपालिकाबाट सुन्दरबजार नगरपालिकातर्फ लैजाँदै गरेको सालको काठ भोटे ओडारमा प्रहरीले नियन्त्रण गरेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक यादव ढकालले जानकारी दिनुभयो। रातिको समयमा ग 152 नम्बरको ट्र्याक्टरमा झ्याल र ढोकाका लागि तयारी काठ ल्याउँदै गरेको र आवश्यक कागजपत्र केही नभएपछि ट्र्याक्टर चालक दोर्दी तिनका लालबहादुर तामाङसहित काठ प्रहरीको नियन्त्रणमा रहेको छ। झ्याल र ढोकाको लागि तयारी अवस्थामा रहेका 56 थान काठ बरामद गरिएको प्रहरी नायब उपरीक्षक ढकालले बताउनुभयो। उहाँका अनुसार ढोकाको लागि ठुला पल्ला 8 थान, सानो पल्ला 4 थान, झ्यालका लागि ठुलो पल्ला 24 थान र सानो पल्ला 20 थान बरामद भएको छ। प्रहरीले बुधबार राति नै तामाङलाई पक्राउ गरे पनि बिहिबार अपरान्न मात्रै जिल्लास्थित डिभिजन वन कार्यालयमा बुझाएको छ। तामाङमाथि थप अनुसन्धान गरी कारवाही प्रक्रिया अघि बढाइने डिभिजन वन कार्यालयका प्रमुख प्रभात सापकोटाले बताउनुभयो। सुन्दरबजार नगरपालिका वार्ड नम्बर 8 भोटेउडारमा प्रथम भोटेउडार महोत्सव 2075 हुने भएको छ। आयोजक लमजुङ उद्योग वाणिज्य सङ्घ भोटेउडार इकाई, भोटेउडार युथ सोसाइटी र बुद्ध युथ क्लब भोटेउडारले संयुक्त रूपमा शुक्रबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी प्रथम भोटेउडार महोत्सवको बारेमा जानकारी गराएको हो। आयोजकका अनुसार यही माघ 18 गतेदेखि 27 गतिसम्म हुन लागेको प्रथम भोटेउडार महोत्सवको तयारी तीव्र पारिएको छ। समृद्ध भोटेउडारको मूल आधार पर्यटनको प्रवर्धन, उद्योग व्यापार, परम्परागत सिप कला र संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ महोत्सवको आयोजना गरिएको हो। लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 8 भोटेउडारको डिडिसी खेल मैदानमा सञ्चालन हुने महोत्सवको प्रचार प्रसारलाई तीव्र पारिएको छ। उद्योग वाणिज्य सङ्घ भोटेउडार इकाइको भवनमा भएको पत्रकार सम्मेलनमा महोत्सव मूल समारोह समितिका संयोजक एवं लमजुङ उद्योग वाणिज्य सङ्घ भोटेउडार इकाइका अध्यक्ष सूरज कुमार श्रेष्ठले महोत्सवको तयारी, महोत्सवको लक्ष्य उद्देश्य, महोत्सवका आकर्षण, आर्थिक व्यवस्थापनका बारेमा जानकारी गराउनु भएको थियो। महोत्सव सञ्चालनबाट आएको मुनाफाबाट भोटेउडार भित्रको संवेदनशील क्षेत्रमा सिसी क्यामेरा जडान, तार्कुकोटमा पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माणका साथै भक्ति नमुना माविका विशेष कक्षामा पढ्ने विद्यार्थीहरूलाई सहयोग गरिनेछ। महोत्सव सचिवालयका संयोजक रेवती कुमार श्रेष्ठका अनुसार औद्योगिक तथा व्यापारिक प्रदर्शनी, विज्ञान प्रतियोगिता, प्याराग्लाइडिङ उडान, मावि स्तरीय लोकनृत्य प्रतियोगिता, जातीय संस्कृति झल्किने नाटक प्रदर्शनी, बाल उद्यान, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति, स्थानीय कृषि घरेलु तथा हस्तकला प्रदर्शनी, स्थानीय फोटो प्रदर्शनी, परम्परागत खाना महोत्सव, विभिन्न मनोरञ्जनात्मक कार्यक्रम, झाँकी तथा र्याली प्रदर्शनी, सरकारी तथा गैर सरकारी निकायको गतिविधि महोत्सवको आकर्षण रहेका छन्। महोत्सवमा 150 स्टल रहनेछ भने करिब 150,000 दर्शकहरूले महोत्सवको अवलोकन गर्ने आयोजकले अपेक्षा गरेको छ। महोत्सवलाई भव्य सभ्य रूपमा सम्पन्न गर्न 351 सदस्यीय मूल आयोजक समिति र विभिन्न 28 उपसमिति गठन गरिएको छ। महोत्सवबाट करिब 59,70,000 आमदानी गर्ने लक्ष्य राखिएको सहर संयोजक निपेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। ज्येष्ठ नागरिक आश्रममा मर्स्याङ्दी नदी तारेर खानेपानी पुर्याइएको छ। राइनस नगरपालिका 8 तार्कुघाट स्थित सर्वोदय ज्येष्ठ नागरिक आश्रममा खानेपानी लगिएको हो। तनहुँको भानु नगरपालिका 10 सिमलसौ नजिकैको तुरतुरे धाराबाट पाइप मार्फत पानी लगिएको हो। मर्स्याङ्दी किनारको पहरामा रहेको मूलमा पाइप जडान गरी मर्स्याङ्दी तारेर आश्रममा खानेपानी पुर्याइएको छ। वृद्ध वृद्धालाई खानेपानी खुवाउन 16 mmको फलामे लट्ठा र 32 mmको पोलिथिन पाइप 100 मिटर वारपार गरिएको छ। आश्रमका अध्यक्ष कृष्णराज उलियाका अनुसार खानेपानीका लागि लट्ठा र पाइप तान्ने कार्य नेपाली सेना को उदयपुर ब्यारेक स्थित श्रीजङगढको समन्वयमा फुलबारी स्थित सुरक्षा पोस्टमा कार्यरत सैनिकहरूले गरेको हो। क्याप्टेन रामबहादुर थापाको कमान्डमा
आएको विभिन्न दर्जाका 21 जना सैनिकले खानेपानी ल्याउन सहयोग गरेको उहाँले बताउनुभयो। खानेपानीका लागि राइनस नगरपालिकाले 1 लाख रुपियाँ आर्थिक सहयोग गरेको थियो। यसबाट 200 मिटर पाइप र 200 मिटर फलामको लट्ठा खरिद गरिएको थियो। मर्स्याङदी तारेर ल्याइएको पानीलाई यसअघि खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको सहयोगमा मर्स्याङदी नदी किनारमा निर्मित 6000 लिटर अट्ने सिमेन्टेड ट्याङ्कीमा ल्याइएको छ। उक्त ट्याङ्कीको पानी बिजुली मोटर मार्फत आश्रममा तानेर प्रयोग गरिएको आश्रमका अध्यक्ष ओलियाले बताउनुभयो। गुरुङ संस्कृतिमा आधारित आमाको मन नामक चलचित्र शनिबार अन्नपूर्ण चलचित्र मन्दिर बेसी सहरमा प्रदर्शन गरिएको छ। चलचित्र निर्माण पक्षले एक कार्यक्रमको आयोजना गरी सोही चलचित्र प्रदर्शन गरेको हो। मनाङको केही रमणीय स्थान र काठमाडौँमा सुटिङ गरिएको सोही फिल्म गुरुङ संस्कृतिमा आधारित रहे पनि नेपाली भाषामा निर्माण गरिएको निर्माण पक्षले जनाएको छ। गुरुङ भाषा र संस्कृतिमा आधारित रहेर पारिवारिक पृष्ठभूमिलाई कथामा उतारिएको निर्माण पक्षले जनाएको छ। स्वस्ति फिल्म प्रालीको ब्यानरमा मनाङको नाचै गाउँको पहिलो प्रस्तुतिमा निर्माण गरिएको सोही चलचित्र जनक गुरुङको पटकथा संवाद तथा निर्देशनमा निर्माण भएको हो। चलचित्रमा विवेक गुरुङ, सरस्वती गुरुङ, रामप्रसाद गुरुङ, राम गुरुङ, मनोज गुरुङ, सपना गुरुङ, धुपा दुरा, गीता गुरुङ लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। विकास गुरुङ र रेशम चौधरीको सङ्गीत रहेको चलचित्रको छायाङ्कन खेम थापा मगरले गरेका हुन्। कमल राई र ध्वज गुरुङको नृत्य रहेको चलचित्रलाई मेघबहादुर थापाले सम्पादन गरेका छन्। नवज्योति भिजन नेपालले पोस्ट प्रडक्सन रहेको चलचित्रको निर्माताहरू प्रेम गुरुङ, तुलसी गुरुङ, सुनमाया गुरुङ, पिएस शेर्पा, लिल गुरुङ, एन्सर्ज गुरुङ, चोकबहादुर गुरुङ, विकास गुरुङ, कीर्तिमान गुरुङ रहेका छन्। शनिबार अन्नपूर्ण चलचित्र मन्दिरमा आमाको मन नामक चलचित्र हेर्ने दर्शकहरूको ओइरो लागेको चलचित्रका नायक रामप्रसाद गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार 12 बजेदेखि 3 बजेसम्म र 3 बजेदेखि 6 बजेसम्म गरी 2 चरणमा चलचित्र प्रदर्शन गरिएको थियो।